आफ्ना विरुद्धमा आन्दोलन चर्किँदै गएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आन्दोलनरत कानून व्यवसायीहरूलाई वार्तामा आउन आह्वान गर्दै विज्ञप्ति निकालेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकालेको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ। विज्ञप्ति। नेपाल बार एसोसिएसनको तर्फबाट मिति 2078 7 25मा सर्वोच्च अदालत परिसरमा आयोजित धरना कार्यक्रममा भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। साथै उक्त घटनामा नेपाल बार एसोसिएसनका महासचिव लगायत केही कानून व्यवसायीहरूलाई चोटपटक लागेको भन्ने जानकारीमा आएको हुँदा उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। यस्ता प्रकारका गतिविधिहरू आगामी दिनमा दोहोरिन नदिन न्यायपालिका प्रमुखका हैसियतबाट प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरू न्यायपालिकाको अभिन्न अङ्ग हुन्। वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान समेत गर्दछु। कानून र संविधानको व्याख्यामा उठेका वा उठ्न सक्ने विवादको निरूपण गर्ने राज्यको अङ्गका रूपमा न्यायपालिकाको सबैभन्दा विशालतम पक्ष नागरिकको विश्वास हो। आज न्यायपालिकाभित्र उत्पन्न भएको गतिरोधका कारण नागरिकका प्रश्नहरू हामीतर्फ नै सोझिएका छन्। जनताले विश्वासको शिरमा राख्दै आएको यस संस्थाको गरिमा र सम्मानलाई जोगाउनु न्यायपालिकाभित्रका सबै अवयवहरूको साझा दायित्व हो। नेपालको प्रधान न्यायाधीशका रूपमा मेरो अग्रसरता यस प्रक्रियामा जति आवश्यक छ त्यत्तिकै अग्रसरता बार एसोसिएसन र यसका इकाइहरूबाट पनि अपेक्षा गरिएको हुन्छ भन्नु अतिशयोक्ति हुँदैन। न्यायको एकै रथका दुई पाङ्ग्राका रूपमा रहेका बार र बेन्चले आफ्नो दायित्व मनन गरी न्यायको रथलाई फेरि जनताको सेवामा निर्बाध गुडाइरहनुपर्ने चुनौती हाम्रा सामु खडा भएको छ। यस गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै न्यायपालिकाको संस्थागत सुधार र सबलीकरणका लागि हामीबीच हालसालै भएका संवाद र अन्तर्क्रियाबाट प्राप्त सुझाव एवं माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनसहित विभिन्न समयमा न्यायपालिका स्वयंले गठन गरेका आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्ने सन्दर्भमा खुल्ला हृदयका साथ अग्रसरता लिन म सधैँ तयार रहेको यथार्थ पुनः अनुरोध गर्न चाहन्छु। सबै सरकारवाला पक्षले आफ्ना जिम्मेवारीको सीमावलोकन गर्दै स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई अझ सम्मानपूर्ण रूपमा अघि बढाउनुको विकल्प देखिँदैन। मैले अत्यन्त दुःखका साथ भन्नुपर्दछ, विगतका केही हप्ता हाम्रो न्यायपालिकाको इतिहासमा कहिल्यै हुन नहुने वा हुन नपर्ने घटनाहरूको कारणबाट स्मरण गरिनेछ। नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्दै संविधान सभाबाट जारी नेपालको संविधानको सफल कार्यान्वयन गर्न राज्यका सबै अङ्गसहित राज्यका सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने खाँचो रहेकै समयमा संविधानद्वारा स्थापना भएको सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्तै तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहनु अत्यन्त चिन्ताको विषय हो। सर्वोच्च अदालत आम जनताले न्याय पाउने अन्तिम पवित्र संस्था हो। यसभन्दा माथि र पवित्र अन्य कुनै संस्था छैनन्। हामी सबैको आशा र भरोसाको केन्द्रका रूपमा रहेको न्यायपालिकामाथि यस प्रकारले एकहोरो प्रहार भइरहँदा हुने क्षतिले राज्यका अन्य निकायसहित हामी सबैलाई क्षति पुग्ने कुरामा सम्बन्धित सबैले मनन गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। सर्वोच्च न्यायिक धरोहरका रूपमा रहेको सर्वोच्च अदालतलाई लामो समय अनिर्णायकको बन्दी बनाउँदा उत्पन्न हुने परिणामले हामी न्यायपालिका सम्बद्ध सबैलाई त प्रताडित गरेको छ नै, यसले समग्र राष्ट्रलाई समेत मर्माहत र दुखित बनाएको छ। यसबीचका घटनाक्रमले न्यायपालिकाको पवित्रता, गरिमा एवं न्यायिक सर्वोच्चताको हाम्रो महान विरासतमाथि जसरी प्रश्न उठेको छ त्यसका सम्भावित दूरगामी प्रभावको कल्पना मात्रले पनि हाम्रो हृदय कम्पित हुनुपर्दछ। यसले न्यायपालिका मात्र होइन, हाम्रो लोकतन्त्रको समग्र आधारलाई कमजोर बनाउँदछ। अर्कोतर्फ हामीले बिर्सनै नहुने पक्ष के छ भने हाम्रो संविधानले न्याय प्राप्त गर्ने जनताको अधिकारलाई मौलिक हकका रूपमा रेखाङ्कित गरेको छ। तसर्थ विद्यमान गतिरोधलाई तत्काल अन्त्य गरी बन्दी प्रत्यक्षीकरण सहित नागरिकको न्याय प्राप्त गर्ने
मौलिक अधिकार तथा न्याय निरूपण गर्ने हाम्रो कर्तव्यलाई निरन्तरता दिने वातावरण सृजना गर्नुपर्दछ भन्ने कुनै दुईमत रहनुपर्ने विषय होइन। यसको एकमात्र उपाय संवाद मात्रै रहेकाले तत्काल यसतर्फ संवेदनशील भइदिन सम्बद्ध सरकारवाला पक्षमा फेरि एकपटक मेरो हृदयको गहिराईबाट हार्दिक आह्वान गर्दछु। न्यायपालिकाले सधैँभरि विधिको बाटोबाट हिँड्नु पर्दछ भन्ने मान्यतालाई आत्मसात गरेको हुन्छ। विधिभन्दा बाहिरबाट न्यायपालिकालाई हिँडाउने प्रयासहरू कहीँ कतैबाट हुँदा सम्पूर्ण न्यायपालिका एकताबद्ध भई आवश्यक आत्मावलोकनको सहित सामना गर्दै आएको छ। जनताको न्यायिक अधिकारको रक्षा गर्ने कर्तव्य एवं अधिकार न्यायपालिकासँग मात्र सुरक्षित रहेको तथ्यलाई हृदयङ्गम गरी यसको निर्बाध कार्यान्वयनतर्फ हामी सबैको दायित्व रहनुपर्दछ। कर्तव्य निर्वाह गर्ने सिलसिलामा यदा कदा प्रश्नहरू उठ्दा त्यसलाई तत्काल सम्बोधन गर्दै बार एसोसिएसन र न्यायपालिका बीच हातेमालो गरी एक अर्काको परिपूरकका रूपमा नै अगाडि बढ्दै आएको हाम्रो इतिहास म फेरि स्मरण गर्दछु। पारस्परिकता र हार्दिकताको त्यो क्रम जहाँबाट टुटेको छ त्यहीबाट समाधानको सम्भावना खोज्न सकिन्छ। विधिको पक्षमा दृढतापूर्वक उभिँदै न्यायपालिकाको एकै परिवारभित्र देखिएका समस्याको हल गर्न विग्रहको बाटो छोडी संवादको मार्ग रोजौं भनी पुनः सबैमा हार्दिक आह्वान गर्दछु। कार्तिक 29, 2078 चोलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यसरी नेपाल बार एसोसिएसनलाई वार्तामा आउन आह्वान गर्दै विज्ञप्ति निकाले पनि नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीश राणासँग कुनै पनि हालतमा वार्तामा नबस्ने अडान राखेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विज्ञप्ति आइसकेपछि बसेको नेपाल बार एसोसिएसनको बैठकले राणासँग कुनै पनि हालतमा वार्तामा नबस्ने निर्णय सार्वजनिक गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विज्ञप्ति आइरहेका बेला नेपाल बार एसोसिएसनको पदाधिकारी बैठक बसिरहेको थियो। तर पदाधिकारी बैठकले प्रधान न्यायाधीश राणासँग वार्तामा बस्नुको औचित्य नरहेको भन्दै प्रधान न्यायाधीश राणालाई तत्काल राजीनामा दिन आग्रह गरेको छ। प्रधान न्यायाधीश राणाले राजीनामा नदिएको खण्डमा नेपाल बार एसोसिएसनले निरन्तर आन्दोलन जारी राख्ने र आन्दोलनलाई थप सशक्त बनाउँदै लैजाने उसले जनाएको छ। बारका एक पदाधिकारीले दिएको जानकारी अनुसार प्रधान न्यायाधीशको राजीनामालाई नै नेपाल बार एसोसिएसनले आफ्नो बटम लाइन बनाएको छ। वर्तमान प्रधान न्यायाधीशका कारण नै अदालतमा भ्रष्टाचार र अनियमितता मौलाएका कारण प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने नेपाल बार एसोसिएसनले ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विज्ञप्ति आफूहरूले पढेको तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो गल्तीको कुनै पनि स्वीकारोक्ति नगरेको नेपाल बार एसोसिएसनका ती पदाधिकारीले जानकारी दिए।